हामी कमरेड केपी ओली प्रवृत्तिका मान्छेहरूलाई कारबाही गर्नुपर्छ। एउटा चोइटो चोइटेर जान सक्छ। यस्ता प्रवृत्तिका मान्छेहरू पार्टीमा हुनु र नहुनुमा केही फरक पर्दैन। यदि फेरि राष्ट्रपतिज्यूले, हामी सम्माननीय महामहिम राष्ट्रपतिज्यू भन्न चाहन्छौँ, महामहिम राष्ट्रपतिज्यूले कमरेड केपी ओलीलाई खुसी पार्नका लागि देशको गणतन्त्र समाप्त पार्ने, देशको संविधान समाप्त पार्ने यस्तो प्रवृत्ति फेरि दोहोऱ्याउनु भयो भने इतिहासका घटनाहरूलाई सम्झनाका लागि हामी महामहिम राजदूतलाई यही तपाईँको टेलिभिजनबाट आग्रह गर्न चाहन्छौँ। समसामयिक विषयमा कुराकानी गर्नको लागि नेकपाका युवा नेता तथा अध्ययनको हिसाबले पीएचडी पनि गर्दै हुनुहुन्छ शङ्कर भण्डारीज्यू, नागरिक अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद हजुर। अब यो अप्रत्याशित रूपमा एउटा चाहिँ सरप्राइज प्याकेज आएको छ। प्रधानमन्त्रीजीले चाहिँ आजकै आकस्मिक मन्त्री परिषदको बैठकबाट जुन यो सङ्घीय संसदलाई विघटन गर्नुभएको छ, सिफारिस लिएर राष्ट्रपतिजीकोमा पुगी पनि सक्नुभयो। आगामी चाहिँ वैशाखमा चाहिँ आम चुनावको कुरा चाहिँ प्रस्ताव गरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ? तपाईँकै एउटा पार्टीको मान्छे पनि हुनुहुन्छ, सँगसँगै एउटा बुद्धिजीवीको हिसाबले तपाईँले यसलाई कसरी हेर्नु भएको छ? विशेष गरी प्रधानमन्त्रीका पछिल्ला चरणका गतिविधि हेर्दाखेरि त उहाँले बेला बेलामा कहिले चाहिँ राजनीतिक दल टुक्राउने अध्यादेश ल्याउनुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ तपाईँको संवैधानिक परिषदका अध्यादेशहरू ल्याउनुहुन्थ्यो र आजको दिनमा आएर चाहिँ तपाईँको फेरि संसद विघटन गर्ने एउटा प्रस्ताव राष्ट्रपति समक्ष पुर्याउनु भएको छ। अब यो हामीले कसरी एनालाइसिस गरेका छौँ भने यो प्रधानमन्त्रीको तानासाप बन्ने एउटा प्रवृत्ति छ भनेर हामी भन्न सक्छौँ। उहाँ एउटा स्वच्छतारी तरिकाले, व्यक्तिगत तरिकाले र यो गणतन्त्रलाई नै समाप्त पार्ने खेलबाट नेपालको संविधानलाई नै तपाईँको संविधानको मर्म विपरीत जाने उद्देश्यबाट र नेपालको संविधानको, नेपालको नियम कानुनको हत्या गर्ने हिसाबबाट उहाँ अगाडि बढ्नुभएको छ। यो गैर संवैधानिक छ, यो स्वेच्छाचारी छ, यो व्यक्तिगत रूपमा उहाँ तानासाप बन्ने प्रवृत्ति छ। त्यसैले यो प्रवृत्तिको हामीले घोर भर्त्सना गर्नुपर्छ र देशव्यापी रूपमा आन्दोलन गरेर जुन अहिले सिफारिस गर्नुभएको छ यो राष्ट्रपतिले यसलाई कुनै पनि हालतमा स्वीकृति गर्नुहुन्न। यदि फेरि पनि कमरेड केपी ओलीको एउटा किचन क्याबिनेटको मान्छे जस्तो राष्ट्रपति हुनुभयो भने राष्ट्रपतिको मर्यादा पनि घट्नेछ र नेपालको संविधानको हत्या हुनेछ। हजुर, जस्तो अब प्रधानमन्त्रीजी राष्ट्रपतिजी कहाँ यो चाहिँ प्रस्ताव लिएर गइसक्नु भयो संसद विघटन भनेर, होइन? राष्ट्रपतिजीले के गर्नु होला भन्ने कौतूहलता चाहिँ तपाईँसँग कुराकानी गर्दाखेरि छ। न्यायालयसँग सम्बन्ध व्यक्तिहरू अर्थात् पूर्व न्यायाधीशहरू भनौँ, जो न्याय क्षेत्रका व्यक्तिहरूले पनि यसलाई असंवैधानिक भनेका छन्। अहिलेको नेपालको संविधान अनुसार प्रधानमन्त्रीलाई यो अधिकार चाहिँ छैन, होइन त? कुनै पनि हालतमा हाम्रो संविधानको कुनै पनि धारा, उपधारा, कुनै पनि दफामा अहिलेको प्रधानमन्त्रीले संसद विघटन गर्ने कुनै पनि नियम कानुनमा छैन, हाम्रो संविधानमा व्यवस्था छैन। त्यसैले मैले के भन्दैछु भने यो संविधानको हत्या गरिएको हो, यो गणतन्त्रमाथिको अपमान हो, यो लोकतन्त्रप्रतिको अपमान हो, यो नेपाली जनताले दिएको जनताको जनादेशप्रतिको अपमान हो, नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त, विचार र आदर्शको विपरीत हो। त्यसैले यो सम्पूर्ण रूपमा गैर संवैधानिक भएको कारणले, यो सम्पूर्ण रूपमा चाहिँ तपाईँको कमरेड केपी ओलीले आफू तानासाप बन्ने शैलीको प्रवृत्तिको भएको कारणले गर्दा अहिलेसम्म पछिल्लो चरणमा के छ भने जति जति कमरेड केपी ओलीको सरकारले सिफारिस गर्छ राष्ट्रपति महोदयका, सम्माननीय राष्ट्रपतिज्यूले त्यो सबै सद्दर गरेर पठाउनु भएको छ। त्यसैले फेरि पनि हामीलाई यसमा शङ्का लागेको छ, कमरेड केपी ओलीले गरेको अहिलेको सिफारिस फेरि चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले फेरि पनि यसलाई स्वीकृति गरेर पठाउनु भयो भने यो नेपालको संविधानप्रतिको खिलाफ हुनेछ, राष्ट्रपति पदको मर्यादाभन्दा बाहिर जानेछ र त्यो गरिमा पनि राष्ट्रपतिको घट्नेछ र हाम्रो देश एउटा गैर संवैधानिक तरिकाबाट अगाडि बढ्नेछ। यसलाई हामी कुनै पनि हालतमा हामीले संविधानले, नियम कानुनले रोक्न सकेनौँ भने पनि जनताले सडकबाट राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई हटाउन सक्नेछ। भण्डारीजी, अब यो एउटा ठुलो सङ्कटको त हामीले आकलन गर्ने अवस्थामा छौँ। तपाईँ र हामी कुराकानी गर्दै गर्दा पार्टीमा के हुन्छ त? ओलीजीको पोजिसन के हो? प्रचण्ड माधवजीको पोजिसन के हो? नेकपाकै पोजिसन के हो? अब अर्जुनजी, असाध्यै दुर्भाग्यपूर्ण आज मैले तपाईँको यो टेलिभिजन मार्फत मैले भन्नुपर्ने हुन्छ। हजुर, मैले सबैभन्दा अहिले तपाईँको टेलिभिजनमा सुरुमा अन्तर्वार्ता दिइरहेको छु। हामी असाध्यै कम्युनिस्टहरूलाई लाज लागिसकेको छ। कम्युनिस्टहरूलाई मात्र होइन, नेपालका सबै नेपाली नागरिकहरूलाई आज लाज लागिरहेको छ। नेपाली जनताले यत्रो 2/3 बहुमत दिए, 2/3 बहुमत नेकपाले प्राप्त गर्यो र त्यसको चाहिँ सम्माननीय प्रधानमन्त्री र पार्टीको अध्यक्ष हामीले कमरेड केपी ओलीलाई बनायौँ र बनाएको खण्डमा आज जुन कमरेड केपी ओलीले यो सरकार सञ्चालन गर्दै गर्दा तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र पार्टी मिलिसकेपछि उहाँलाई जुन प्रकारको हामीले विश्वास गऱ्यौँ, नेपाली जनताले विश्वास गऱ्यौँ, त्यो नेपाली जनताको विश्वास र हाम्रो पार्टीको विश्वासप्रति उहाँले गद्दार गर्नुभयो। त्यसैले अब म के भन्न चाहन्छु भने हाम्रो पार्टीले अब कुनै पनि हालतमा यस्तो स्वेच्छाचारी प्रवृत्तिबाट अगाडि बढ्ने केपी ओलीलाई
नेपालको संविधानलाई च्यात्ने केपी ओलीलाई, नेपालको संविधानलाई उल्लङ्घन गर्ने कमरेड केपी ओलीलाई कुनै पनि हालतमा 1 मिनेट पनि सत्तामा राख्नु हुँदैन र उहाँलाई पार्टीले कारबाही गर्नुपर्छ। र अब कारबाही गर्न हाम्रो पार्टीका नेताहरूले, हाम्रो पार्टीको स्थायी कमिटीले, केन्द्रीय कमिटीले कुनै पनि हालतमा खुट्टा कमाउनु हुँदैन। अब यो दुर्भाग्यपूर्ण भनौँ, हाम्रो जुन नेपाली जनताले एउटा चाहना इच्छा गरेका थिए, विश्वास गरेका थिए हामीप्रति, हामीले जति हाम्रो पार्टी कमरेड केपी ओलीप्रति लोयल हुँदै जाँदै गर्दा पनि आज बाध्य भएर कारबाही गर्नुपर्छ भनेर हामीले बोलिरहेका छौँ। हजुर, यो त एउटा घटना भयो होइन, यसको पछाडि कारणहरू रहन्छन् नि त, एउटा अध्ययनको हिसाबले पनि त्यसरी हेरिन्छ। प्रधानमन्त्रीजीले ठ्याक्कै यस्तो चाहिँ एउटा भयङ्कर कदम चाल्नु भएकोमा भनौँ न किन चाल्नु भयो होला भनेर यसका कारणहरू पनि त खोज्नुपर्ने हुन्छ नि। मलाई के लाग्छ भने यो खालि पार्टीको अन्तरोध भनौँ न आन्तरिक तपाईँहरूको चाहिँ किचल हो, त्यो विरोध आन्तरिक विरोधकै कारण प्रधानमन्त्रीजीले यति ठुलो कदम लिनु भएको हो कि के हो? उहाँको लहर हो, सनक हो, के हो? उहाँको प्रवृत्ति हेर्दा तपाईँहरूलाई थाहा छ, सबै नेपाली जनतालाई थाहा छ, नेकपाले अर्को महाधिवेशन नहुनसम्म उहाँलाई पार्टी अध्यक्ष पनि राख्ने भनेकै थियो। हाम्रो पार्टीमा 2टा अध्यक्षद्वयको व्यवस्था थियो र 5 वर्ष यो नेपाललाई एउटा अहिलेसम्म धेरै सरकारहरू बने तर अस्थिरताका सरकारहरू बने। अब चाहिँ स्थिर सरकार बन्नुपर्छ भनेर कमरेड केपी ओलीकै प्रधानमन्त्रीत्वलाई 5 वर्ष उहाँलाई सञ्चालन गर्न दिने भनेर हाम्रा बेला बेलाका निर्णयहरू भएका छन् र ती सार्वजनिक पनि भएका छन्। तर उहाँको प्रवृत्ति कस्तो रहेछ भने उहाँ पार्टी अध्यक्ष भए पनि, सम्माननीय प्रधानमन्त्री भए पनि उहाँ म यो देशको राज्य हो, म नै स्टेट हो भन्ने एउटा प्रवृत्तिबाट अगाडि बढ्न खोज्नुभयो। किनभनेदेखि नेकपा पार्टीसँग उहाँले कुनै पनि बहस छलफल गर्नुहुन्न। कुनै पनि कामहरू गर्दाखेरि ती राष्ट्रिय इस्युहरू हुन्, ती अन्तर्राष्ट्रिय इस्युहरू हुन्, ती नेपालका पार्टीभित्रका आफ्ना गतिविधिका कुराहरू हुन्, सरकारका गतिविधिका कुराहरू हुन्, उहाँ पार्टीभित्रका बैठकमा पनि आउनुहुन्न। यदि आउनुभयो भने पार्टीका बैठकका निर्णयहरू पनि उहाँ मान्नुहुन्न, लागू गर्नुहुन्न। त्यसैले यी जति पनि प्रवृत्ति हेर्दाखेरि सरकारका कामका गतिविधिका प्रवृत्ति हुन् या पार्टीभित्रका कामका गतिविधिका प्रवृत्तिहरू हुन्, यी कुनै पनि उहाँले नमानेर उल्लङ्घन गरेका बेला बेला थिए। तर हामी नेकपा पार्टी, हाम्रो पार्टीले, स्थायी कमिटीले, सचिवालयले, केन्द्रीय कमिटीले के गरिरहेको थियो भने टालटुल गरेर भए पनि पार्टी एकतालाई जोगाउनुपर्छ र देशलाई एउटा स्थिर सरकार बनाउनुपर्छ, देशलाई एउटा समृद्धिको दिशातिर लिनुपर्छ भन्ने मनसायबाट उहाँलाई फेरि पनि करेक्सन गर्न सकिन्छ कि, फेरि पनि उहाँलाई सुधार्न सकिन्छ कि, फेरि पनि उहाँलाई पार्टीको एउटा आदर्श सिद्धान्त विचार र पार्टीको निर्णयभित्र बाँध्न सकिन्छ कि र सरकारको संविधान नियम कानुनभित्र बाँध्न सकिन्छ कि भन्ने प्रयास गर्दा गर्दै पनि आज उहाँको त्यो जुन एउटा व्यक्तिगत मान्छेको प्रवृत्ति हुन्छ नि, त्यो प्रवृत्ति फेरि पनि दोहोरिएको छ। त्यो कमरेड केपी ओलीको आफ्नो एउटा स्वभावको कारणले, त्यो प्रवृत्तिको कारणले गर्दा उहाँ आजै आफै दुर्घटनामा जाँदै हुनुहुन्छ। किन दुर्घटनामा जाँदै हुनुहुन्छ भने हाम्रो पार्टी 2टा पाइलट भनेर हामीले व्यवस्था गरेका थियौँ। एउटा पाइलट आज उहाँ फेल भइसक्नुभयो, उहाँले अब पाइलट विमान सञ्चालन गर्न सक्नुहुन्न, न देशको विमान सञ्चालन गर्न सक्नुहुन्छ, न हाम्रो पार्टी हाँक्ने विमान सञ्चालन गर्न सक्नुहुन्छ। त्यसैले यो त उहाँले आफ्नो व्यक्तिगत स्वभावको कारणले हो। र उहाँलाई अर्को घमण्ड पनि के हो भने सम्माननीय राष्ट्रपतिज्यूले राष्ट्रपति कार्यालयबाट मैले जे सिफारिस गरेँ त्यो चाहिँ तपाईँको स्वीकृति भएर आउँछ भन्ने एउटा दम्म पनि भएको कारणले उहाँ एउटा तानाशाही शैलीबाट अगाडि बढ्न खोजेको कारणले गर्दा आजका घटनाहरू आएको हुन्। होइन भनेदेखि त उहाँलाई हामीले 5 वर्ष प्रधानमन्त्री हटाउन खोजेको पनि होइन, पार्टी अध्यक्षताबाट पनि हटाउन खोजेको होइन। उहाँले न पार्टीलाई टेर्ने न देशको संविधानलाई टेर्ने। गणतन्त्रमाथि चाहिँ कतिको प्रहार हो, अर्थात् यसले के सङ्केत गर्छ? गणतन्त्रमाथि ठुलो प्रहार हो। यसले के सङ्केत गर्छ भने आज जुन नेपालमा एक प्रकारको गणतन्त्र आएको छ, त्यो संविधान नियम कानुन हाम्रा बन्दैछन्, गणतन्त्र संस्थागत हुँदै थियो, सङ्घीय राज्यहरू संस्थागत हुँदै थिए, स्थानीय सरकारहरू हाम्रो कार्य संस्थागत हुँदै थिए। यो बेला मलाई त के अहिले सम्झना पनि आउँछ भने अर्जुनजी कुनै बेला कमरेड केपी ओली एमालेको नेता हुँदै गर्दा उहाँले के भन्नुभएको थियो भने नेपालमा गणतन्त्र आउनु भनेको त नेपालबाट ठेलागाडी चढेर अमेरिका पुग्नु सरह हो भनेर उहाँले बोल्नुभएको थियो। कतै आज उहाँले जसरी ठेलागाडी चढेर अमेरिका पुग्नु हो भनेर भन्नुभएको थियो नि, त्यसै गरी आज यो गणतन्त्रलाई कतै समाप्त पार्ने खेल त होइन। यता हामी शङ्का गर्ने अवस्था छ, किनभने संविधानलाई नै चाहिँ तपाईँको उल्लङ्घन गरेर कुनै पनि संविधानको धारामा अहिलेसम्म चाहिँ तपाईँको यसरी संसद विघटन गर्ने भन्ने छैन भनेदेखि त संविधान त उहाँले उल्लङ्घन गर्नुभयो नि, देशको नियम कानुन त उहाँले उल्लङ्घन गर्नुभयो नि। त्यसैले संविधानलाई उल्लङ्घन गर्ने देशको प्रधानमन्त्रीले भने गणतन्त्रलाई समाप्त पार्नका लागि खेल खेल्दै हुनुहुन्छ। यहाँ नेपालमा सम्पूर्ण राजनीतिक दलहरूलाई समाप्त पार्ने, अहिलेको राजनीतिक प्रणालीलाई समाप्त पार्ने, नेपालको संविधानलाई समाप्त पार्ने प्रकारले उहाँ चल्न खोज्नु भएको छ भनेर हामी ठोकुवाका साथ भन्न सक्छौँ। हजुर, अब पार्टी चाहिँ फुट्यो होइन सर? नेकपा के हो यो तपाईँहरूको? अब ओलीजीको पनि एउटा हामी पार्टी फुट्यो भन्दैनौँ, हामी कमरेड केपी ओली प्रवृत्तिका मान्छेहरूलाई कारबाही गर्नुपर्छ। एउटा चोइटेर जान सक्छ। यस्ता प्रवृत्तिका मान्छेहरू पार्टीमा हुनु र नहुनुमा केही फरक पर्दैन। किनभनेदेखि तपाईँलाई म भनौँ,
देशमा शासन सत्ता सञ्चालन गर्न सक्ने दिने यिनीहरूलाई त अधिकारै दिनुहुन्न, किनभने गलत प्रवृत्तिको नेतृत्व भएको व्यक्तिले कुनै पनि देशलाई दुर्घटनामा लैजान सक्छ, पार्टीलाई दुर्घटनामा लैजान सक्छ। आज हामीले त्यो अभ्यास गर्दैछौँ नि त, आज हामी त्यो गतिमा आयौँ नि त। किनभनेदेखि यत्रो 2/3 चाहिँ तपाईँको सरकार बनाउन नेपाली जनताले त रात दिन चाहिँ पसिना बगाएर नेकपालाई एउटा 2/3 सरकारको नजिक पुर्याए नि त। यत्रो 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा हाम्रा सरकार निर्माण गरे, तर आज नेपाली जनताको त्यो जनादेशलाई, त्यो मतान्तरलाई आज चाहिँ तपाईँको धोका भयो कि भएन? त्यसैले यी गलत प्रवृत्ति भएका व्यक्तिहरूलाई हामीले समयमै चिनेर, मैले अघि पनि भने, हाम्रो पार्टी कुनै हालतमा फुट्दैन, तर यस्तो प्रवृत्तिलाई कारबाही गर्नुपर्छ, निस्तेज पार्नुपर्छ। भनेपछि भोलिको नेकपामा ओलीजी हुनुहुन्न भन्ने कुरा अब हामीले अहिले बुझौँ न। हुनु हुँदैन, किनभनेदेखि उहाँलाई धेरै पटक हामीले चाहिँ सुध्रने मौका दियौँ, धेरै पटक उहाँहरूलाई सुझाव सल्लाह पार्टीले दियो, धेरै नेताहरूले दिए होइन, तर पनि कुनै पनि पार्टीको सुझाव सल्लाह, यहाँ त पार्टीको कुरै छैन। अब यो देशको कुरा छ, देशको संविधानको कुरा छ, यो गणतन्त्रको कुरा छ। भण्डारजी, यसैमा मैले किन चाहिँ रोकेँ भनेदेखि यहाँले अघि पनि भन्नुभयो भने प्रधानमन्त्रीजीमा एक किसिमको दम्भ विकास हुनमा राष्ट्रपतिले जुन किसिमको उहाँको कदमको समर्थन गर्नुहुन्छ, त्यसले पनि उहाँमा त्यो किसिमको एउटा चाहिँ चारित्रिक विकास भएर आयो भन्ने खालको तपाईँको कुरा रह्यो। अब अहिले प्रधानमन्त्रीजीले संसद विघटन भनेर त्यो सिफारिस लिएर राष्ट्रपतिजी कहाँ गइसक्नु भएको छ। वैशाखमा चुनाव भन्ने कुरा पनि उहाँले चाहिँ प्रस्ताव गरिसक्नु भएको छ। राष्ट्रपतिजीले अब अहिलेसम्म त्यो कुरालाई ठ्याक्कै चाहिँ भनौँ न समर्थन गरिसक्नु भएको छैन प्रधानमन्त्रीजीको कदमलाई। राष्ट्रपतिजीले उहाँको कदमलाई चाहिँ अनुमोदन गर्नुभयो भने के हुन्छ मुलुकमा? त यहाँ त ठुलो, अब तपाईँकै भाषामा भन्दाखेरि प्रधानमन्त्रीजीलाई कानुनी हिसाबले त्यो गर्ने अधिकार थिएन, तर प्रधानमन्त्रीको त्यही कदमलाई राष्ट्रपतिले समर्थन गरिदिनु भयो भनेदेखि यहाँ के हुन्छ? यहाँ त ठुलो सङ्कट सिर्जना भयो नि त। हो अर्जुनजी, यदि सम्माननीय राष्ट्रपतिज्यूले यहीँभन्दा पहिला जसरी कमरेड केपी ओलीले सिफारिस गरे ती तुरुन्त सद्दर गरेर पठाउनु भएको छ नि, यो संसद विघटनको घटनामा पनि यदि फेरि राष्ट्रपतिज्यूले, हामी सम्माननीय महामहिम राष्ट्रपतिज्यू भन्न चाहन्छु, महामहिम राष्ट्रपतिज्यूले कमरेड केपी ओलीलाई खुसी पार्नका लागि देशको गणतन्त्र समाप्त पार्ने, देशको संविधान समाप्त पार्ने यस्तो प्रवृत्ति फेरि दोहोऱ्याउनु भयो भने इतिहासका घटनाहरूलाई सम्झनाका लागि हामी महामहिम राजदूतलाई यही तपाईँको टेलिभिजनबाट आग्रह गर्न चाहन्छु। कुनै बेला यो देशका शासकहरू, राजाहरू पनि ढले भने, कुनै बेला यो देशका राणाहरू जो शासन सत्ताहरू चलाउँथे तिनीहरू पनि ढले भने, महामहिम राष्ट्रपतिज्यू विद्यादेवी भण्डारी भनेको हाम्रो पार्टीको महासचिव, एउटा जनप्रिय नेता कमरेड मदन भण्डारीको श्रीमती पनि हुनुहुन्छ। हामी खबरदार गर्न चाहन्छौँ, एकचोटि कमरेड मदन भण्डारीको विचारलाई, आदर्शलाई, त्यो उहाँको त्यो त्यागलाई, तपस्या र त्यो बलिदानीलाई, उहाँको रगतलाई तपाईँले सम्झाउनुहुनेछ र देशको संविधान, देशको नियम कानुनलाई सम्झाउनुहुनेछ। सम्माननीय राष्ट्रपतिले कुनै पनि हालतमा यो अहिलेको कदमलाई समर्थन गर्नुहुने छैन, यसलाई अस्वीकृति गर्नुहुनेछ, यसलाई बद्दर गर्नुहुनेछ, यसलाई फिर्ता गरिदिनुहुनेछ। हाम्रो यदि आग्रह त्यही छ। यदि फेरि पनि सम्माननीय राष्ट्रपतिले पनि संविधानको मर्म विपरीत जानुभयो भने तपाईँ त्यो राष्ट्रपति कार्यालयमा बस्ने सपना नदेखे हुन्छ। नेपाली जनताले सडकबाट प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई परित्याग गरिदिनेछ। अब यस्तो यो आन्तरिक राजनीति यदि बिग्रेको अवस्थामा विदेशीको चलखेल अब कस्तो होला, यो पनि एउटा महत्त्वपूर्ण पाटो भएर आयो क्या। अब नेपाल एकदमै गरिब देश हो, विकसित देश होइन, हामी अल्पविकसित देशमा छौँ। नेपालको आर्थिक प्रणालीदेखि लिएर व्यापक समस्याहरू भएको कारणले र अहिले विशेष गरी कोभिड-19 को समस्याले ग्रस्त भएको मुलुकमा स्वाभाविक रूपमा अस्थिर सरकार भएका बेला, यस्तो अस्थिरता आएको बेला, यस्ता घटनाक्रम घटेका बेला विश्वका धेरै देशहरूबाट चलखेल हुन सक्छ। त्यसैले हामी त्यो चलखेल रोक्नका लागि, देशलाई एकमत बनाउनका लागि, देशलाई चाहिँ तपाईँको समृद्धि बनाउनको लागि, आफ्नो राष्ट्रियता जोगाउनका लागि हामी सबै नेपालका राजनीतिक दलहरू एक हुनुपर्छ र हाम्रो पार्टी पनि एक हुनुपर्छ। तर कमरेड केपी ओलीको प्रवृत्तिलाई निषेध पार्नका लागि कुनै नेपाली काङ्ग्रेसले अरूले समर्थन सहयोग गर्नु हुँदैन। हो, हे कसैले नेकपालाई फुटाउनका लागि, कसैले नेपालको संविधानलाई चाहिँ तपाईँको खारेज गर्नका लागि, फेरि पुरानो एउटा व्यवस्थातिर फर्कनका लागि सोचेको छ भने त्यो नेपाली जनताले सडकबाट त्यसलाई ठिक गर्नेछन्, सडकबाट जवाब दिनेछ। हजुर, म अन्त्यमा छु भण्डारजी। एउटा कुरा नि, जस्तो नेपाली काङ्ग्रेसले केही समय अगाडि एउटा सडक प्रदर्शन भएको थियो उहाँहरूको नेतृत्वमा, त्यस पार्टीका चाहिँ सभापति पूर्व प्रधानमन्त्री शेरबहादुरजीले भनेको घटना मेरो दिमागमा अहिले छस्सा आयो। उहाँले भन्नुभएको थियो कि ओलीजीको राजावादीहरूसित साँठगाँठ छ, उहाँकै कारणले चाहिँ यहाँ सडकमा चाहिँ मान्छेहरू चाहिँ आइराखेका छन् भनेर देउवाजीले भनेको कुरा यहाँलाई पनि स्मरण होला। त्यो कुराको कतै न कतै यहाँ तारतम्य देख्नुहुन्छ तपाईँ? घटनाक्रमहरूलाई निहालेर हेर्दा, अहिलेका वस्तुगत परिवेशहरूलाई हामीले निहालेर हेर्दा कतै यो चाहिँ व्यवस्थालाई अन्त्य गरेर हामी पुरानो व्यवस्थातिर फर्कने कदमतिर हाम्रो सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली लम्कनु भएको हो कि भन्ने शङ्का गर्ने ठाउँ त छ।
तर अहिले हामी ठोक्वाका साथ भन्न सक्दैनौँ, किनभनेदेखि अब आउने परिवेशहरू कसरी अगाडि बढ्छ, आउने कदमहरू कसरी अगाडि जान्छन्। तर अहिलेको तत्कालीन जुन कदम छ र अगाडिका जुन कदमहरू कमरेड केपी ओलीले चाल्दै आउनुभएको छ, त्यसका सबै घटना परिघटनाहरूलाई हामीले एनालाइसिस गर्दाखेरि पक्कै पनि कतै राजावादीहरूसँग मिलेको हुन् कि या अन्य राजनीतिहरूसँग मिलेर आफू तानासा बन्न खोजेको हुन् कि, त्यो अब आउँदा घटनाक्रमहरूले हामीले भन्न सक्छौँ। हजुर, भण्डारीजी अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद यो समसामयिक विषयमा यो छोटो बहसका लागि। धन्यवाद अर्जुनजी, तपाईँले पनि अहिलेको जुन यो हट इस्यु छ त्यसमा मेरा विचार राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।